tipo crono la mata pra mela lá. Eu tô com crono lá para dar hoje, crono lá bits. Isso não é certo aqui, né? Tutta la tira di Santa Croce, se non mi ricordo. Dai, vado, cosa sono qua?
kendaraannya. Masih ada mobil kan. Saya akan dekat sama gue kan. बाबाले यहाँ मासु पार्नु पर्छ है होइन सलमन हो सलमन हो ए ठुलो सलमन परेछ है ल बल्ल अहिले धेरै बेर लाग्यो यो पर्नु अघि हामी सास देखि आएको यसैलाई पर्खेको बल्ल पर्यो अहिले त्यही त ल ल ल खै देखाउनु छ लै ल दामी माछा पऱ्यो ल जाला नि फेरि ल ल त्यो निकाल्नु फेरि हान्नु पर्छ एक दुईचोटि अँ निकाल्नु न उता गएर नभए काट्दै हुन्छ नभए काट्दै हुन्छ अँ काट्दै हुन्छ अर्को गर्नु बल्ल मजाको माछा पऱ्यो देखि बल्ल अहिले यत्रो डर लाग्यो खै त देखाउनु त बाबु खै त देखाउनु त ए
Why?